एकडा सबैजना स्वागत छ हाम्रो अर्को भिडियोमा र एनिवे आज चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले टाइटन फर्स्टमा र जस्ट टु स्टेप अवे फ्रम लेजेन्ड लिग र अहिले चाहिँ हामीले पुसिङ गरेको छौँ टाउन 12मा इलेक्ट्रो ड्रागन अट्याक स्ट्राटेजीले इलेक्ट्रो लुन अनि हाम्रो हिरोज चाहिँ हाम्रो ग्रान्ड वार्डन मात्र युज गरेको छौँ र क्विन र किङ चाहिँ युज गरेका छौँ यति हजुरले किङ र क्विन युज गरेर नि पुस गर्न चाहनुहुन्छ भने आई विल सजेस्ट पेक्का भोब्याट तर अहिले म किङ र क्विनलाई युज गर्न सक्दैन किनकि उनीहरूको लेभल लो छ हामीले उनीहरूलाई बढाउनु छ त्यसैले हामी उनीहरूलाई युज गर्न सक्दैनौँ त्यसैले हामीले यत्तिकै नै पुस गरेको छौँ आफूलाई यसैमा कम्फोर्टेबल बनाएर सो एनिवे अब दुईवटा अट्याक त्यसपछि हामी पुग्छौँ लेजेन्ड लिगमा तर त दुईवटा अट्याक राम्रो जानु पऱ्यो त्यसको नै यहाँ टेन्सन र हामीले अहिले हाम्रो सिसीको डुप्सन पाइसकेको छौँ हेरौँ क्लाउडिङ यतिखेरसम्म मैले त्यस्तो हाई क्लाउडिङ भेटाएको छैन धेरै क्लाउडमा बस्नु परेको छैन बेस्ट भेटिन थोरै समय त लागिहाल्छ तर पनि तर खास गरी जसरी मैले भनेको थिएँ दुई अट्याकमा हामी लेजेन्ड लिग पुग्ने भनेर त्यो यस्तै बेसहरू आएर बल्ल पोसिबल हुन्छ र यस्तो बेसलाई एक्जिक्युट गर्न चाहिँ थोरै गाह्रो पर्छ होइन ओके यसमा चाहिँ यो एयर स्विपरलाई ख्याल गर्नु पऱ्यो हामीले किन दुइटा मल्टिपल टार्गेट इन्फेनोलाई ख्याल गर्नु पऱ्यो अनि यो क्विन चाहिँ टाढै छ त्यसको मतलबै हुँदैन त्यसैले फर्स्टमा हामीले यहाँ एउटा मिनियन ड्रप गरिदिन्छौँ थोरै फास्ट क्लिनअपको लागि यहाँ एउटा लुन इलेक्ट्रो ड्रागन अनि एउटा रेड स्पेल क्विक ओके धन्नै रेड स्पेल परिहाल्यो होइन इलेक्ट्रो ड्रागनको चपेटामा त्यही पनि फ्रिज त्यो जोग एकदम ख्याल गर्नुपर्ने कुरा हो एकदम ख्याल गर्नु छ्या स्टार्टिङ थोरै बिग्रिसकेको छ हाम्रो स्टार्टिङ एट्याकको ओके इलेक्ट्रो ड्रागन डबल लुन त्यो एयर डिफेन्सलाई डाउन गर्न थोरै मात्रामा फनेलिङ क्रिएट पनि भइहाल्छ अझै एक ड्रप लुनको ओके नो प्रब्लम 1 2 3 4 5 पछाडिबाट ग्रान्ड वार्डन थोरै लेट ड्रप गर्छौँ है हामीले यसपालि चाहिँ हाम्रो ब्याडल ब्लिम ओके अब ब्याडल ब्लिम ड्रप गर्ने टाइम भइसकेको छ यो भयो यो गयो अनि हामी यहाँ रेड स्पेल रेडी राखिदिन्छौँ अनि फ्रिज पनि दिइहाल्छौँ हामीले ओके ग्रान्ड वार्डनले सेभ गर्न सकेन र यता लुन्स भन्दा पनि हामीले मिनियन्स छोडिदिइहालौँ थोरै मात्र क्लिनअपको लागि लास्टमा म धेरै अट्याकमा 48-49% गरेर फेल भइरहेको छु त्यसैले त्यो कुरा पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ त्यसैले मैले यहाँ मिनियन लिएको हुँ त्यसपछि मिनियनले त्यता क्लिनअप गरिरहेको छ अरू कता क्लिनअप गर्न छ हाम्रो अहिले देख्न सक्नुहुन्छ अहिले नै अट्याकको हालत हजुरले त्यहाँ डबल इलेक्ट्रो ड्रागन छन् मात्र भन्ने मात्र छन् भन्दा तर तिनीहरूले एकैछिनमा गायो भने त इलेक्ट्रिक लेडीको सर्टले सो ओके यसले कताबाट भ्याल्यु निकालौँ भन्ने सोचिरहेको छु मैले अहिले चाहिँ यहाँ ड्रप गरिदिइहालौँ हामीले धेरै लेट नगरौँ ड्रप गर्नको लागि र यसको हेल्थ देख्न सक्नुहुन्छ उत्तिकेर अब डाउन भइहाल्यो ओके एक सर्ट त दियो भन्ने तर यो एट्याक 1 स्टारमै इन्ड हुन्छ र हामीलाई एकै एट्याकमा लेजेन्ड लिग पुग्न निकै नै गाह्रो हुन्छ सो ओके अब चाहिँ केही चान्सेस छैन मिनियन्सले मात्र केही हुन सक्दैन इलेक्ट्रो ड्रागनले आफ्नो गर्नुपर्ने काम गर्न सकेन सो एनिवे 10 ट्रोफी आयो हामीले चाहिँ अहिले बुस्टमा छौँ सबै ट्रेनिङ पोर्सन पनि इन्ड भएर ट्रेडर्सतिर नि सकिएर हामीले अहिले खासमा चाहिँ जेम्सले बुस्ट गराएको छौँ र जेम्स पनि हामीसँग धेरै छैन ओके हामी जस्ट ब्याक हुन्छ हामीले अर्को एट्याकको लागि रेडी भएर सो त्योसम्म स्टे ट्युन्ड आक्स क्वेसन मैले यो बेसलाई हानिसकेपछि सोध्छु है ओके हामी रिक्स लिएरै जाने ओके हामी टाउनको अपोजिट साइडबाट अट्याक गर्छौँ है फर्स्टमा एउटा बलुन एउटा इलेक्ट्रो ड्रागन एउटा बलुन एउटा इलेक्ट्रो ड्रागन टाउन हल त्यो साइडमा छ फुल आयो भने वी विल बी प्रोमोटेड टु द लेजेन्ड लिग ओके निकै नै त्यो कुरा हो हामीले सोच्नुपर्ने होइन पोजिटिभली सोच्दै गइयो भने हामीले पक्कै पनि गर्न सकिन्छ भन्ने एउटा आशा छ ममाथि होइन ओके अफकोर्स हामीले त गर्न सक्छौँ जस्तो लाग्छ मलाई त्यो इलेक्ट्रो ड्रागन राइट ठाउँमा गइदिए पुग्छ अरू केही चाहिँदैन ओके वेल डन इलेक्ट्रो ड्रागन राम्रै ठाउँतिर गइरहेछ इलेक्ट्रो ड्रागन है ओके त्यो एयर डिफेन्सले बडी ड्यामेज दिन नपाओस् त्यसैले एउटा फ्रिज होइन एउटा लुन पनि छोडिदिनु पर्ने थियो कि क्या जस्तो लाग्न थाल्यो मलाई सो ओके इलेक्ट्रो ड्रागन त्यही भस्म हुन्छ ओके डिफेन्स डाउन भएको छैन केही लुन सुरुमा कोकोनट लुनको रूपमा पछाडिबाट सबै त्यसपछि त्यहाँबाट गयो त्यो ग्रान्ड वार्डन
अब चाहिँ हामीले लाग्नु पर्छ एउटा रेस्ट स्पेल अब बाकी रेस्ट स्पेल हामीले वेस्ट गर्ने कुरा हुँदैन यहाँ एउटा फ्रीज एयर स्वीपरले स्टोरेज गरेको थियो पछाडिबाट ब्यारल ब्लिंक भइसकेपछि ओके राम्रै गइरहेछ अट्याक राम्रै गइरहेछ अट्याक केही बिग्रिया छैन केही बिग्रिया छैन राम्रै गइरहेछ अट्याक र र र ओके हामीले कतै फ्रीज गर्नुपर्ने हो ओके त्यता फ्रीज गर्दैनौँ हामीले यहाँ एउटा रेज अनि एउटा फ्रीज टाउनलमाथि आई थिङ्क यो टु स्टारमा इन्ड हुन्छ यो अट्याक टु स्टारमा इन्ड हुन्छ जस्तो लाग्यो मलाई अट्याक कता हो कता बिग्रियो जस्तो लाग्यो ओके फ्रिज युज गरिदिउँ लास्ट हाम्रो रिमेनिङ फ्रिज ग्रान्ड वार्डनको एबिलिटी ग्रान्ड वार्डनलाई हिल हुन धेरै टाइम लाग्दैन त्यो भइसकेपछि र एट्याकलाई यहीँ इन्ड गरिदिन्छौँ हामी यससँग हामीसँग आइसकेको छ 18 ट्रफी अब मात्र बचेको छ हामीसँग 10 ट्रफी लिनको लागि लास्ट बेसमा हामीले चाहिँ 2 स्टार गरे भए अफकोर्स वी विड हेभ गट द ट्रफी सो ओके 10 ट्रफी पनि हामीले अब क्विकली गेन गरिहाल्छौँ है अनि त्यसपछि हामीले बेस्टलाई अब त्यसपछि हामीले यसलाई एन्ड गर्नेछौँ र तँभन्दा पहिला मेरो जुन चाहिँ त्यो क्वेसन थियो के हो भनिसकेपछि हजुरले इलेक्ट्रो ड्रागनलाई नेपालीमा के भन्नुहुन्छ इफ यु नो इट जस्ट इफ यु यु क्यान इफ यु क्यान गेस इट जस्ट कमेन्ट डाउन बिलो एन्ड वी विल जस्ट राइट वी ब्याक बुम हाम्रो अन्तिम अट्याक बाँकी छ आजको यानि कि हाम्रो अन्तिम स्टेप हाम्रो यो जुन चाहिँ लेजेन्ड लिगको जर्नी छ त्यसमा फर्स्ट टाइम 4990 गएर बसेको छौँ अब हामी ओके एनिवे अब हामीले जस्ट 10 ट्रफी पायो भने वी विल रिच द लेजेन्ड लिग रियली एक्साइटेड र हेरौँ कस्तो बेस भेटिन्छ ओके एनिवे यो बेसमा चाहिँ 2 स्टार सेक्युर गर्न सजिलो छ त्यस कारण हामी यो बेसलाई हान्छौँ भने चाहिँ हान्छौँ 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 र यो बेसलाई थोरै स्निकी तरिकाले हानौँ है 2 स्टार 100% सेक्युर गर्ने तरिकाले यहाँ हामीले एउटा इलेक्ट्रो ड्रागन मात्र ड्रप गर्छौँ एउटा इलेक्ट्रो ड्रागन र लुन र यहाँ एउटा रेस स्पेल आरसी डबल इलेक्ट्रो ड्रागन ड्रप गर्नुपर्ने बनाइदियो आरसीले ओके हाम्रो गइसकेको छ ब्याटल ब्लेम यो फ्रिज यो रेज र टाउन हल फुटिसकेको छ ओके अब हामीले चाहिँ फुल स्केल एट्याक अर्कोतर्फबाट सुरु गर्छौँ है थोरै स्प्यामिङ तरिकाले यो यसरी सुरु गर्छौँ हामीले अर्को नेक्स्ट अर्कोतिरबाट अर्को साइडबाट एट्याक सो सिङ्गल रेज एउटा कर्नरतिर वार्डनको एबिलिटी सुरुमै पपअप गरिदिउँ है त्यसपछि स्क्याटर सर्टलाई फ्रिज गर्ने तयारीमा रहनुपर्छ हामी 1 2 3 बुम ओके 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 राम्रै गइरहेको छ अट्याक राम्रै गइरहेको छ अट्याक यता एउटा रेड स्पेल यहाँनिर एउटा फ्रिज एनिवे हाम्रो मेन मोटिभ भनेको 2 स्टार हो त्योभन्दा माथिको हामीलाई एक्सपेक्टेसन पनि छैन है तर आयो भने नि हामीले त्यसलाई फर्गिभ गर्दैनौँ होइन तिनीहरू ओके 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 2 स्टार आइसकेको छ अनि यो एट्याक चाहिँ यो एट्याकपछि चाहिँ अब चाहिँ हामी पुगिसकेका छौँ लेजेन्ड लिगमा मिनियन ड्रपै नगरे पनि पुगिन्छ या त्यही पनि ड्रप हामी चाहिँ लेजेन्ड लिगमा पुगिसकेका छौँ भिडियो थोरै क्र्यास भएको थियो त्यहाँनिर स्टोरेज इररले गर्दा ओके अनि यो लेजेन्ड लिग अफकोर्स यो लुट बोनस लेजेन्ड लिग हेज स्पेसल एन्ड अफ सिजन रुल्स एन्ड रिवार्ड्स ओके निकै नै दामी यो देख्दा नै एउटा स्क्रिनसट त बन्छ यार स्क्रिनसट ओके अनि यहाँ थोरै इन्टरफेस पनि चेन्ज भइसक्यो साइन अप फर लेजेन्ड डिफेन्स ब्याटल लग होइन ओके अब चाहिँ हामी यो भिडियोलाई यहीँ एन्ड गर्छौँ मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर गर्न नबिर्सिनु होला अनि साथी अनि सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला यस्तो भिडियो लिएर हामी आइरहनेछौँ तबसम्म खेल्दै रहनु क्ल्यास अफ क्लान्स अनि जय नेपाल अन्धकार